नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अरहन्त भगवान सम्यक सम्बुद्धलाई नमस्कार। सर्वप्रथम त 2567औं बुद्ध जयन्तीको अवसरमा यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। साथीहरू, आज म हजुरहरूसँग एउटा संरचना सेयर गर्न गइरहेको छु। वास्तवमा यो संरचना कुनै एउटा स्मारिका पत्रिकाको लागि लेखेको थिएँ, तर उहाँहरूको स्मारिका पत्रिकामा कुनै स्थान रहेन, त्यसैले सायद ठाउँ अटेन होला। त्यसैले आज म यहाँहरू समक्ष मेरो यो सानो संरचना सेयर गर्न गइरहेको छु। कृपया सुनिदिनुहोला र लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोला। धन्यवाद। बौद्ध दर्शनको संरक्षण र प्रवर्धन। बुद्ध जस्तो महामानव किन हाम्रो देशमा जन्मिएन भनेर ईर्ष्या गर्ने देशहरू थुप्रै छन्। हाम्रै देशका नेता बनाउँदाहरू र जनताहरूले पनि बुद्धलाई अझै चिन्न सकेनन्। महामानव गौतम बुद्धलाई बौद्ध धर्मसँग नजोडी केवल महामानवको रूपमा उहाँलाई सम्बोधन र प्रवर्धन गर्न जरुरी छ। उहाँले सिकाउन खोज्नु भएको शिक्षा आचरणलाई अँगाल्न जरुरी छ। म त भन्छु, देश हाँक्ने नेताहरूलाई त झन् 6 महिना अनिवार्य भिक्षु बन्नै पर्ने नीति ल्याउन सक्नुपर्छ। कमसेकम आचरण सुध्रेर भ्रष्टाचारी त कम हुने थियो कि। तर हाम्रो देशका नागरिक र नेताहरू जब विदेशमा पुग्छन् तब विश्व सामु आफ्नो देशलाई चिनाउन गर्वका साथ छाती फुकाएर म बुद्ध जन्मेको देशको नागरिक हुँ भन्न छोड्दैन। महामानव गौतम बुद्धको नामलाई केवल प्रयोग मात्र गरिदिएको छ, जसरी सगरमाथालाई। आजकल धेरैजसो रेस्टुरेन्ट, होटलहरूमा बुद्धका ठुला ठुला फोटोहरू राख्ने गरेको पाइन्छ। के यो ठिक छ या छैन भन्ने कुरा आफ्नै ठाउँमा छ। म जिज्ञासु भएर आधा दर्जन जति रेस्टुरेन्ट, होटल मालिकहरूलाई किन तपाईँले यति धेरै खर्च गरेर बुद्धको फोटो राख्नु भएको भनेर प्रश्न गर्दा सबैको एउटै जवाफ थियो, उहाँको शालीन अनुहार, मनमा शान्तिको अनुभव अनि शान्त वातावरण हो। म मेरो होटलमा यस्तै शान्त वातावरण चाहन्छु। म मेरा ग्राहकहरू यस्तै भलाद्मी होस् भन्ने चाहन्छु। आखिर हामी पनि त यो देशमा यस्तै चाहन्छौँ, होइन र? हामी महामानव गौतम बुद्धलाई कहिले बुझ्ने? खाली बुद्धका बाणी सन्देशहरूलाई फेसबुक, ट्विटर मार्फत सेयर गरेर मात्रै बस्ने? हामी उहाँको केही त अध्ययन गरौँ, ताकि यस्तै बाणी सन्देशहरू स्वतः स्फूर्त रूपमा नेपालको प्रत्येक नागरिकको मुखारबाट बुद्ध बाणी निस्कियोस् अनि बल्ल गर्वका साथ भन्न सार्थक हुनेछ, म बुद्ध जन्मेको देशको नागरिक हो भनेर। त्यसैले महामानव गौतम बुद्धको शिक्षालाई किन बुझ्ने कोसिस नगर्ने, अध्ययन किन नगर्ने? देशको महान सपुतका यति राम्रो शिक्षा आचरणको अध्ययन गर्न के धर्म नै बाधक हो त? यो कुनै काल्पनिक होइन, यथार्थ हो। यो कुनै दन्त्य कथा होइन, ध्रुव सत्य हो कि 2500 वर्ष पहिला धरतीमा जताततै अस्तव्यस्त, अगतिलो मार्गदर्शन, नीति नियम राम्रो नहुँदा मानिसहरूको जिन्दगी जहाँ बलियाले निर्बलियालाई हेपिने, जातीय छुवाछुतको विभेद, अन्धविश्वास, सर्वसाधारणमा हिंसाको गतिविधि बढ्दो हो, त्यस्तो बेलामा धरतीको एक मात्र भाग्यमानी ठाउँ जुन नेपालको कपिलवस्तुको सुन्दर बगैँचा लुम्बिनीमा एक बालकको जन्म हुन्छ, जो उसको उमेरको बढ्दो क्रमसँगै मानिसहरूको कहाली लाग्दो अशान्ति जिन्दगीलाई पार लगाउन एकदम चिन्तित हुन्छन्। र सिद्धार्थ गौतम राजकुमार भएर दरबारिया सुख सयलमा र सांसारिक सुख छोडेर सम्पूर्ण मानव जातिको हितको लागि गृह त्याग गरी दुःख निवारणको खोजीमा 6 वर्षसम्म तल्लीनरत भई त्यो एक बारको जीवनलाई कसरी दुःख र भयबाट मुक्त बनाउन सकिन्छ भनी सूत्र पत्ता लगाउन सफल हुनुभयो। अनि आफूले पाएको दिव्य ज्ञान कुनै सञ्चार माध्यम नहुँदै, कुनै पत्र पत्रिका नहुँदै, सामाजिक सञ्जाल नहुँदै, कुनै यातायातका साधन नहुँदै एक जना व्यक्तिसँग भेट गर्दै ज्ञान बाँड्दै 45 वर्षसम्म गाउँ नगर देश विदेशसम्म लोकप्रिय हुन सफल हुनुभयो। त्यो कुनै काल्पनिक कथा होइन। सोचौँ एक फेर त्यो कस्तो ज्ञान उहाँले सिकाउनु भयो होला।
त्यो के सूत्र होला जसलाई अपनाउँदा जीवन धन्य हुन्छ? हो, एकचोटि मानिस जन्मेपछि नमरुन्जेलसम्म थाहा पाउनै पर्ने कस्तो ज्ञान होला। सुन्दा अचम्म लाग्छ कि हाम्रो देश नेपाल र नेपालको नागरिक भाग्यमानी कि अभागी भनेर। सारा विश्वमै परिचित महामानव गौतम बुद्धको ज्ञान शिक्षाबाट सारा विश्व लाभान्वित भइरहेको बेला बुद्धकै जन्मथलोको विषयलाई लिएर संरक्षण र प्रवर्धन गर्न सकिरहेको छैन। आज पनि बुद्ध नेपालमा जन्मेको नभई अन्य कुनै राष्ट्रमा जन्मेको हो भनी बेला बेलामा विवाद भइ नै रहन्छ। अनि आजसम्म पनि देशका सपूत गौतम बुद्धको शिक्षा ज्ञानबाट प्रत्येक नागरिक वञ्चित हुनु परिरहेको छ। अनि भएन त एसियाका तारा गौतम बुद्ध नेपालमै जन्मेर पनि नेपाल र नेपाली नागरिक अभागी भनेर? कति अभागी छौँ हामी कि आजसम्म पनि बुद्ध जीवनी सम्बन्धी गतिलो राष्ट्रिय धारावाहिक नेपालीले बनाउन सकेको छैन। अझ अभागी र मुटु भक्कानिएर तब आउँछ जब नेपाललाई हिन्दू राष्ट्र घोषित गर्न भनी देशका नेता बनाउँदाहरू आफ्नो स्वार्थका कुरा राख्दछन्। विदेशीको इसारामा नाच्ने केही नेताहरू आज पनि नेपाललाई हिन्दू राष्ट्र घोषित गर्न लागि परिरहेका छन्। अनि कसरी हुन्छ बुद्धको जन्मथलो र ज्ञान दर्शनको संरक्षण अनि प्रवर्धन? आज पनि नेपाल र नेपालको नागरिक स्वाभिमानी छन् भनेर विश्व सामु एक फेर परिचित गराएको छ। भारतले नेपालको लिपुलेख, कालापानी र लिम्पियाधुरा मिचेर हडप्ने कुरा थाहा पाउन बित्तिकै देशको प्रत्येक नागरिकको खुन खोलेर आएको छ। वीर बलभद्र कुँवर र अमरसिंह थापाका बहादुरी सम्झी भारतीयको कुकर्ममाथि गर्जिन तपाईँ हामी तयार छौँ। जब देशको स्वाभिमान र आत्मसम्मानमा हस्तक्षेप गर्छ तब नेपालीहरूको खुन खोलेर आउँछ। आफ्नो तर्फबाट सामाजिक सञ्जालमा भिडियो बनाएर कमेन्ट्स दिएर लाइक जताएर हुन्छ कि पत्र पत्रिका रेडियोमा देशभक्ति गीत बजाएर आक्रोश पोखिरहेका छन् भने सोच्नुस् नेपालमा हिन्दू राष्ट्र घोषित गरियो भने देशका सपूत एसियाको तारा महामानव गौतम बुद्धको आत्मसम्मानमा कस्तो वज्रपात होला। यस्तो हुनु भनेको देशको सपूत गौतम बुद्ध ओझेलमा पर्नु हो, बिर्सनु हो, जसको प्रत्यक्ष फाइदा अरू राष्ट्रले लिन्छ। बुद्ध नेपालमा जन्मेको नभई अरू कुनै राष्ट्रमा जन्मेको हो भनी नक्कली कपिलवस्तु, नक्कली लुम्बिनी बनाई लिपुलेख, कालापानी र लिम्पियाधुरा मिचे जस्तै अधिकार जमाउन खोज्छ। अनि फेरि एकपटक प्रत्येक नेपालीको मन भक्कान फुटेर आउँछ, लाचार महसुस हुनेछ। त्यसैले बेलैमा नेताहरूको एक आपसको भाँड भैलो सत्ता पल्टाउने घृणित खेल गर्नभन्दा बेलैमा नेपालीको सीमा सुरक्षा संरक्षण गरेको भए आज यस्तो नौबत आउने नै थिएन। नेपाललाई धर्मनिरपेक्षता नै कायम गरी बेलैमा संरक्षणमा जोड दिएमा कुनै विदेशी चलखेल हुन पाउने छैन। यदि बुद्ध मार्गीको कम जनसङ्ख्या नै धर्मनिरपेक्षताको बाधक हो भने किन जनगणनाको विवरणमा धर्म उल्लेख गर्दा बौद्ध र हिन्दू दुवै किन नलेख्ने? त्यस्तै गरी हिन्दू मार्गीले पनि जनगणनाको विवरणमा हिन्दू बौद्ध दुवै लेखी भाइचाराको सम्बन्ध किन कायम नगर्ने? आखिर एसियाको तारा गौतम बुद्ध नेपालकै सपूत हुन् के रे? जसरी नेपाल सानो देश भएर पनि हिमाल पहाड तराई मिलेर बनेको छ, पहाडमा बसाइ गर्नेहरू मात्र नेपाली हो भन्ने भ्रम हुन जाँदा तराई र हिमाली भेगका वासीहरूको सम्बोधन नहुँदा देशको सीमाको सुरक्षामा आँच आउन सक्छ। र यदि बेलैमा तराई र हिमाली बासिन्दाहरूको सम्बोधन गरिएको भए आज प्रत्येक सीमावर्ती राज्यका प्रत्येक नागरिकहरू आफै सीमा सुरक्षा गर्न बहादुरीका साथ फौजीको रूपमा उभिन सक्छन्। त्यसरी नै नेपालका सपूत गौतम बुद्धको जन्मथलो ज्ञान शिक्षाको बेलैमा सम्बोधन गरी संरक्षण र प्रवर्धन हुन सकेमा कुनै पनि राष्ट्रको कुनजर गर्ने आँट पनि गर्न सक्ने छैन। र राज्यले देशको सपूतको संरक्षण प्रवर्धनको लागि ठोस नीति ल्याउनेछ। धेरै धर्मगुरु, दार्शनिकहरू, प्रवचकहरूले कहीँ न कहीँ बुद्धको ज्ञान सूत्रको बारेमा चर्चा गरेको पाइन्छ। उहाँको दर्शन ज्ञानको अनुसरण गरेको पाइन्छ भनेपछि उहाँसँग कस्तो अचूक सूत्र रहेछ एक फेर बुझ्ने प्रयास अवश्य गरौँ।
हाल नेपालमा प्रतिदिन 16 जना मानिसहरू आत्महत्याको शिकार छन्। सोच्नुस्, जब मानिस डिप्रेसनको शिकार हुन जान्छ, उसको मनले त्यतिखेर नाता, परिवार, धन सम्पत्ति, उसले कमाएको ख्याति, साथीभाइको सबैको कुनै मायना राख्दैन। उसको मनले केवल उसको दुःख नै ठुलो मान्दछ र आत्महत्या गर्दछ। त्यसरी नै महामानव गौतम बुद्धसँग त्यस्तो अचूक ज्ञान सूत्र छ उहाँको शिक्षामा कि जसले पनि मोक्ष प्राप्त गर्न सक्छ, ज्ञानको दियो बाल्न सक्छ। त्यति बेला मानिसमा उसको अहंकार, लोभ, मोह, तृष्णा, क्लेश सबैलाई त्याग गरी मनमा श्रद्धा, शील, समाधि र प्रज्ञा विधिबाट आनन्द, शान्त, सुख, समृद्धि, मोक्ष पाउन सकिन्छ। गौतम बुद्धले पत्ता लगाउनु भएको सूत्र अर्थात् 4 आर्य सत्य अष्टाङ्गिक मार्गलाई अत्यन्त वैज्ञानिक ढङ्गले उल्लेख गर्नुभएको छ। ईसापूर्व कालमा मानिसहरूको जति पनि काम भङ्ग हुने गर्थ्यो, बिग्रन्थ्यो, सोचे जस्तो हुँदैन थियो, फाप्दैन थियो, क्षय हुन्थ्यो, रोगी हुन्थ्यो, विनाश हुन्थ्यो, त्यस्ता कार्यलाई पुनर्जन्मको पापको फल भोगेको, बोक्सी लागेको, शास्त्रीय अनुरूप नमानेर, राम्रोसँग पूजा विधि नपुगेर वा नपुर्याएर भने जस्तो अन्धविश्वासी मान्यता रहिआएको बेलामा गौतम बुद्धले त्यो कुनै अन्धविश्वासको कारण नभई त्यो दुःख हो र जीवनमा दुःख छ भनी सिद्ध गर्नुभयो। आजको परिस्थितिमा हामी शिक्षित त भइसकेका छौँ, तर जीवनमा दुःख छ भनेर थाहा हुँदाहुँदै पनि त्यसलाई अनदेखा गरेर सांसारिक भौतिक सुखमा हामी रमाइरहेका हुन्छौँ, जुन लामो समयसम्म टिक्दैन। जब दुःख आइपर्छ, केवल उसैको लागि मात्र आएको सबैभन्दा ठुलो विपत्ति जस्तो गरी सहज रूपमा लिन सक्दैन, किनकि हामी सांसारिक भौतिक सुखमा मात्रै रमाउन चाहन्छौँ। आउनुहोस् एउटा सानो कथाबाट बुझ्ने कोसिस गरौँ। एकचोटि समुद्रमा बसाइ गरेको भ्याकुतो बाटो बिराएर कुवामा खस्न पुग्छ अनि त्यो कुवाको भ्याकुतोले तिमी कहाँबाट आयो भनेर सोध्छ। जवाफमा समुद्रको भ्याकुतोले भन्छ, म समुद्रबाट आएको हो, त्यो त एकदम ठुलो छ, त्यो मेरो घर हो। कुवाको भ्याकुतोले जान्न खोज्छ कति ठुलो हुन्छ समुद्र, के यो कुवाभन्दा धेरै ठुलो छ? कुवाको भ्याकुतोले सक्दो बलले उफ्रन्छ र सोध्छ, यति ठुलो? अनि फेरि कुवाको गोल गोल चक्कर मार्छ अनि सोध्छ, यतिको चाक्लो छ समुद्र? समुद्रको भ्याकुतोले भन्छ, म शब्दले कसरी बयान गरौँ कि समुद्र कति असीमित छ, खुला छ, आकाशको मुनि जसको कुनै सिमाना नै छैन, स्वच्छ हावा, घाम, प्रकृतिको मज्जा साथै विभिन्न नजारा देख्न पाइन्छ। बिल्कुल स्वर्ग जस्तै हुन्छ समुद्र। जाऊ मसँग, म तिमीलाई समुद्र देखाइदिन्छु। कुवाको भ्याकुतोको सोझो जवाफ मान्न तयार हुँदैन। भन्छ, नचाहिने कुरा गर्छ, यस्तो पनि कहीँ हुन्छ? म यही ठिक छु, यही खुसी छु, मलाई यही सुख छ, खान, लाउन, बस्न, खेल्न पाएकै छु, त्यसैले मेरो लागि त यही मेरो घर हो। कुवा छोडेर कतै जाँदिन। जसरी कुवाको भ्याकुतोले संसारको सबै सुख पाएको छु भन्ने भ्रममा जीवन बिताइरहेको छ, उसलाई कुवाको भन्दा धेरै गुणा ठुलो समुद्रमा कयौं गुणा सुख आनन्द पाउन सकिन्छ भन्ने कुराको हिक्का पनि छैन। त्यसरी नै गौतम बुद्धले सांसारिक भौतिक सुख जसलाई हामी सबै थोक मानिरहेका छौँ, त्यसबाहेक क्लेश मुक्त, अहंकार, क्रोध, तृष्णा मुक्त, सुखी, आनन्दमय जीवन जिउन पनि सकिन्छ भन्ने कुराको सायद हामीलाई हिक्का पनि नहुन सक्छ र अरू पनि धेरै कुराहरू संसारमा छन् भन्नुभएको छ। सुख आनन्दसँग सँगै मानिस जन्मिएपछि दुःख पनि साथै लिएर आएका हुन्छौँ भन्ने बोध जब हुन्छ अनि जिन्दगी सहज हुन जान्छ। त्यसैले जीवनमा दुःख छ भनेर बुझ्नु 4 आर्य सत्यको पहिलो पडाउ हो। 4 आर्य सत्यको दोस्रो पडाउ हो जीवनमा दुःखको कारण हुन्छ, बिना कारण कुनै दुःख पक्कै हुँदैन, अर्थात् दुःख हुनुमा केही कारण हुन्छ जुन हामीले पत्ता लगाउन जरुरी छ भन्नुभएको छ। तेस्रो आर्य सत्यमा दुःखको कारण हटाउन पनि सकिन्छ, दुःखबाट को छुटकारा पाउन चाहँदैन, त्यसैले दुःखको कारणको खोज नीति गरी हटाउन पनि सकिन्छ, निवारण गर्न सकिन्छ भन्नुभएको छ।
दुःख छ, दुःखको कारण हुन्छ र त्यसको निवारण पनि हुन्छ भन्ने कुरा नबुझिदिँदा 2500 वर्ष पहिले बुद्धकालीन समयमा त्यति बेला बुद्धले पत्ता लगाउनु भएको कुरा आज 21औं शताब्दीमा पनि उत्तिकै सार्थक छ। यहाँनिर मैले मेरो बुझाइको दुईवटा प्रसङ्ग जोड्न चाहेँ। 2500 वर्ष पहिले मानिसहरू अशिक्षित थिए, रूढिवादी परम्परा अन्धविश्वासबाट पिरोलिएका थिए। त्यति बेला मानिसमा आउने जे जति किसिमको दुःख, अप्ठ्यारा, समस्याहरू छन् ती सबै दुःखको कारण हुन्छ र त्यसको खोज नीति गरी आफू स्वयंले निवारण गर्न सकिन्छ भन्ने कुरा नबुझ्नाले मानिसहरू आफ्नो समस्या समाधान गर्न वा गराउन दोस्रो या तेस्रो व्यक्ति समक्ष जाने गर्दथे। यस्तै पीडित व्यक्तिहरूको लाचारी, गरिबी, मजबुरी, फाइदा दोस्रो या तेस्रो व्यक्तिले उठाउने गर्दथे। पीडित व्यक्ति झन् पीडित हुने गर्थ्यो भने आज पनि मानिसहरू दुःख हुन्छ त यसको कारण हुन्छ, त्यसको निवारण पनि हुन्छ, यसको निवारणको उपाय पनि हुन्छ भन्ने जस्तो साधारण कुरा पनि बुझ्न नसक्दा मानिसहरू आज पनि कुनै पनि समस्या, बिरामी वा विपत्ति परे भने उपचारको नाममा, झारफुकको बहानामा, भविष्य हेराउने बहानामा, छुवाछुतको बहानामा, ईश्वर मोक्ष सफलता पाउने प्रलोभनमा वा पीडित दुःखीलाई झन् दुःखी बनाएको प्रसङ्गहरू, घटनाहरू दिनौँ जसो फेसबुक र युट्युबमा आज पनि छ्यापछ्याप्ती देख्न पाइन्छ। त्यसैले बुद्धका यी 4 आर्य सत्य पनि त्यतिकै सार्थक छ जुन त्यति बेला थियो। 4 आर्य सत्य मध्ये चौथोमा दुःखको निवारणको मार्ग पनि छ जुन आर्य अष्टाङ्गिक मार्ग हो भन्नुभएको छ। यसरी सरसर्ती हेर्दाखेरि जीवनमा दुःख छ, दुःखको कारण छ, त्यसको निवारण हुन्छ र निवारणको मार्ग पनि छ भनेर जति सरल देखिन्छ गौतम बुद्धले यसलाई सजिलै रूपमा भन्नुभएको होइन। त्यति बेलाका मानिसहरू अशिक्षित भएर दुःखलाई नबुझ्दा कहिले धनको लोभमा, कसैले अरूलाई कुल्चेर आफ्नो मात्र ख्याति कमाउन, त्यस्तै विभिन्न कारणले आफ्नो मात्र हितमा जान्ने बुझ्नेहरूको उपाय, फैसला र मार्ग निर्देशनबाट नै जनमानसले दुःख पाउँदथे। त्यसैले दुःखलाई एकदम गहन रूपमा आफूले बुझ्ने कोसिस गरी बुझेर त्यसको कारण पत्ता लगाएर स्वयं आफूले नै त्यसको निवारण गर्नुपर्ने बताउनु भएको छ। र दुःखको कारणलाई हटाउनको लागि जुन मार्गदर्शन बुद्धले दिनुभएको छ त्यो आर्य अष्टाङ्गिक मार्गमा यी निम्न कुराहरू पर्दछन्: सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वाक, सम्यक कर्म, सम्यक आजीव, सम्यक व्यायाम, सम्यक स्मृति, सम्यक समाधि। त्यसैले अन्तमा गौतम बुद्धले भन्नुभएको सधैँ सृजनशील भई दुःखलाई बुझ्नु, खोजनीतिबाट उपाय पत्ता लगाई समाधान गर्नु। यसका साथै बुद्धले क्लेश, अहङ्कार, तृष्णा, भेदभाव हटाएर मैत्री भाव, दया, करुणा, त्याग, दान जस भाव जगाई मनभित्रको दीपकलाई जगाउने प्रयास गर्नुमा ध्यान आकर्षण गर्नुभएको छ। यो लेख लेख्दा मलाई सिद्धार्थ गौतम बुद्धलाई भगवान र धर्म शब्दसँग जोड्न चाहिन, किनभने सिद्धार्थ गौतम महात्मा पुरुष थिए। उहाँलाई भगवानको ताज त उहाँको निर्वाणपछि मानिसहरूले सम्मान स्वरूप पहिराएका हुन् भने धर्मसँग जोडिदिँदा उहाँको ज्ञान, शिक्षाबाट वञ्चित हुने पो हो कि भन्ने लाग्छ। सिद्धार्थ गौतम देशकै सपुत हुन्, देशकै सम्पत्ति हो। उहाँको ज्ञान, शिक्षा पाउन धर्म बाधक हुनु हुँदैन। तर बाचुन्जेल बुद्धले कहिले पनि भगवान, ईश्वर छन् भन्ने कुरालाई महत्त्व दिएनन् र ईश्वर, भगवान छैन पनि भनेनन्। अहिलेसम्म कोही मानिस मरेर फेरि जिउँदो भएर फर्केर आएको तथ्याङ्क छैन। त्यसैले स्वर्ग नर्कमा पनि नअल्मलिन आग्रह गरिरहे। केवल मानवीय कल्याणलाई विशेष प्राथमिकता दिनु भइरह्यो। बुद्धले कहिले पनि यस्तो गर, उस्तो गर भनी जोड जबरजस्ती वा कुनै किसिमको दबाब दिनु भएन। गर्नुभयो त केवल नम्र आग्रह, तपाईको काम त छँदैछ, एक फेर यो तरिकाबाट तपाईको काम गरी हेरौँ न, केही सहज र चित्त बुझ्दो हुन्छ कि होइन भने फेरि तपाईकै उपायमा फर्कौँला नि भनी अग्रसर गराउनु भयो।
यसैले राज्यबाटै बौद्ध सम्बन्धी सम्पूर्ण भौगोलिक भौतिक सत्य तथ्य संरक्षण अनि प्रवर्धनमा बौद्ध दर्शन शिक्षालाई आम नागरिकसम्म पुर्याउन धर्मनिरपेक्षताको अति नै महत्त्व हुन्छ। अप्पो दीपो भव, अप्प दीप भव।